बीपीको मेलमिलापको सिद्धान्तलाई कांग्रेसले अनुसरण गर्न नसकेको विश्लेषकहरूको गुनासो। बीपी नीति अझै सान्दर्भिक। नेपालमा प्रेस स्वतन्त्रताको अवस्था केही खस्किएको अध्ययन प्रतिवेदन सार्वजनिक। अभिव्यक्ति स्वतन्त्रता संकुचित पार्ने कानून प्रमुख कारण। सिन्धुपाल्चोकको मेलम्चीमा जलवायु सम्मेलन सुरु। ठूला देशले हरित गृह ग्यासको उत्सर्जन बढी गर्दा नेपाल पनि उच्च जोखिममा। फिलिपिन्समा शक्तिशाली आँधीका कारण 60 जनाको मृत्यु, 17 जना बेपत्ता। र पल्सर शहीद स्मारक लिगमा एनआरटी र मच्छिन्द्रले 5-5 गोलको बराबरी खेले। एन्फा नेतृत्वले गरेको अनियमितता छानबिनमा सरकारवाला निकाय गम्भीर नबनेको जिल्ला फुटबल संघको गुनासो। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। बीपी कोइराला सहित नेपाली कांग्रेसका नेताहरू मेलमिलापको नीति लिएर भारतबाट स्वदेश फर्किएको दिनको सम्झनामा कांग्रेस जनले आज राष्ट्रिय मेलमिलाप दिवस मनाएका छन्। भारत प्रवासमा 8 वर्ष बिताएपछि 2033 साल पुस 16 गते कांग्रेस नेताहरू बीपी कोइराला, गणेशमान सिंह, रामबाबु प्रसाई, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतका नेता राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर नेपाल फर्कनु भएको थियो। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरी आफ्नो हातमा सत्ता लिएपछि कोइरालाले झण्डै 1 दशक निर्वासित जीवन जिउनु परेको थियो। तर राष्ट्रियता खतरामा परेको विश्लेषण गर्दै 2033 सालमा पौष 16 मा बीपी मेलमिलापको नीति ल्याएर स्वदेश फर्कनु भएको थियो। दलहरूबीच राजनीतिक गतिरोध बढ्दै जाँदा मुलुकभित्रका समस्या समाधानका लागि देशभित्रबाटै समाधान खोजिनुपर्ने र सबैले आफ्ना अडानबाट लचिलो हुनुपर्ने सन्देश मेलमिलापको नीति थियो। तर अहिले मुलुकको अस्तित्वमाथि अनेकन सङ्कटमा पर्दा पनि दलहरू मेरो गोरुको 12 टका भन्ने ढिपीमा अड्किएका छन्, जुन मेलमिलापको नीतिको विपरीत छ। एक रिपोर्ट। देशैभर कार्यक्रम गरेर नेपाली कांग्रेसले संस्थापक नेता बीपी कोइरालाको मेलमिलापको नीतिलाई सम्झिएको छ। तर राष्ट्रिय राजनीतिमा कुहिरोको काग बनेको कांग्रेसले बीपीको सिद्धान्तलाई अक्षरशः पालना गर्न सकेको छैन। महासमिति बैठकपछि केही तङ्ग्रिने प्रयास गरेको नेपाली कांग्रेसमा मेलमिलाप दिवसको पूर्व सन्ध्यामा शीर्ष नेताहरू एउटै कुर्चीमा देखिनुलाई पनि धेरैले ठोस उपलब्धि ठानेका छन्। आफ्नै नेतृत्वमा संविधान जारी गरेको भनेर पुलकित भइरहँदा यसको कार्यान्वयन र राष्ट्रलाई मजबुत बनाउने विषयमा भने कांग्रेस चुकेको बताउँछन् विश्लेषक अच्युत वाग्ले। बृहत्तर राष्ट्रिय सुरक्षाका दृष्टिमा चाहिँ नि एक हुनुपर्छ भन्ने हिसाबले यसको सान्दर्भिकता छ। अब त्यो सान्दर्भिकतालाई व्यवहारमा रूपान्तरण कति गर्न सक्यो कांग्रेसले, अरू दलहरूले कसरी त्यसलाई रेस्पोन्ड गरेका छन्, सहकार्य कति हुन सकेका छ भन्ने चाहिँ बेग्लै कुरा हो। अब यसलाई कर्मकाण्डका रूपमा मात्रै मनाइँदैछ कि 2046 सालको राजनीतिक परिवर्तनपछि बीपीको मेलमिलापको सिद्धान्तलाई नजरअन्दाज गरे झैं भए पनि कांग्रेसले यो पटक राष्ट्रिय एकताका लागि गतिलो सुरुवात गरेको दावी गरेको छ। तत्कालीन समयमा इन्दिरा गान्धीसँग बिग्रिएको सम्बन्ध र भारतको नेपाल नीतिले राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्ने देखेपछि बीपी 2033 सालमा स्वदेश फर्केका थिए। त्यसपछि पनि नेपाली राजनीतिमा भारतीय दबदबा र उसको हस्तक्षेप संविधान जारी गर्ने बेलासम्म छताछुल्ल भइसकेका छन्। उसको यो दबदबाबाट पार्टी स्वयं मुक्त हुन सकेन। बीपीको मेलमिलापको नीति नै कांग्रेसले बुझ्न नसकेको राजनीतिक विश्लेषक विष्णु सापकोटाको बुझाइ छ। बीपीको 33 सालको राष्ट्रिय मेलमिलाप नीति विगत 5-7 वर्षदेखि एकदमै धेरै अपव्याख्या भएको छ। र नेपाली कांग्रेसले मेलमिलाप मात्रै भनेर पुग्दैन थियो। त्यतिखेर मेलमिलाप भनेको के थियो र त्यसको अर्थ अहिले के हुन्छ भन्ने बारेमा बताउनै सकेको छैन। 2072 सालमा संविधान जारी भएपछि राजनीतिक परिदृश्य फेरिएको छ। राष्ट्रियताको सवालमा पार्टीले लिने नीति, बाह्य हस्तक्षेप, अझ भनौं पछिल्लो समय पार्टी आफैले हिन्दू धर्मको बहस छेड्दा कांग्रेस आलोचनाको केन्द्रमा छ। आफैले जारी गरेको संविधानलाई सफल कार्यान्वयन गर्न पार्टी भित्रैबाट पनि अडचन आउन थालेको हो कि भन्ने आशंका समेत बढेको छ। यद्यपि संविधानबाट जनताले प्राप्त गरेको अधिकार सुनिश्चित गर्न चाहने पक्षधर शक्तिहरूको एकताका लागि कांग्रेस अझै पनि लागिरहने दावी गर्छन् नेता गगन थापा। आजको सन्दर्भमा राष्ट्रिय मेलमिलापको सान्दर्भिकता यो संविधानलाई सफल बनाउन चाहने पक्षधर शक्तिहरूको बीचको एकता र यो संविधानले त्यो जनताको सुनिश्चित गरेको अधिकारको कार्यान्वयनको पक्षमा लाग्ने सबै खालको आन्दोलनसँग एकता नै आजको लागि राष्ट्रिय मेलमिलापको आवश्यकता हो भनेर बुझ्न आवश्यक छ। प्रजातन्त्रसँग कुनै सम्झौता नगर्ने तर राष्ट्रियताको सवालमा राजासँग घाँटी जोडिएको बताउने बीपीको राष्ट्रियताको सवाल संविधान जारी गर्ने बेलासम्म पनि उत्तिकै उठिरह्यो। तर फरक राजनीतिक कालखण्ड र परिवेशमा, जसलाई कांग्रेसले आफ्नो नेतृत्व कालमा सम्बोधन गर्न सकेन। सत्ता राजनीति मोहले कांग्रेस अझै पनि कतिपय सैद्धान्तिक दर्शनबाट पछि हटिरहँदा संस्थापक नेता बीपीको मेलमिलापको नीतिलाई पनि अवमूल्यन गरेको हो कि भन्ने भान हुन थालेको छ। कतिपयले बीपीको मेलमिलापको सिद्धान्तलाई कांग्रेसले कर्मकाण्डी बनाउँदै लगेको आरोप समेत लगाएका छन्। रेडियो कान्तिपुरका लागि
अनिल परियार। प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देवालले सरकारले राज्यका हरेक निकायमा हस्तक्षेप गर्न खोजेको आरोप लगाउनु भएको छ। 43औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा कांग्रेस काठमाडौँले आज गरेको कार्यक्रममा सभापति देवालले राज्यका सबै निकायलाई पार्टीको नियन्त्रणमा ल्याउने र स्वेच्छाचारी रूपमा अघि बढ्ने योजनामा सरकार रहेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, कर्मचारी तन्त्रमा समायोजन अध्यादेश मार्फत हस्तक्षेप भइरहेको छ, त्यसैले कर्मचारी आन्दोलन गर्न बाध्य छन्। त्यसपछि क्रमशः प्रहरी, सेना लगायत राज्यका निकायमा पनि हस्तक्षेप हुनेछ। यही नै अधिनायकवाद सोचको सुरुवात हो। यसरी हस्तक्षेप बढ्दै गए जनता आन्दोलन गर्न बाध्य हुने सभापति देवालको भनाइ थियो। कांग्रेस सदैव स्वतन्त्र न्यायपालिका, निष्पक्ष कर्मचारी तन्त्र, प्रहरी, सेनाको पक्षमा रहेको उल्लेख गर्दै उहाँले आफूले प्रतिपक्षका नाममा अनावश्यक मुठभेड गर्न नचाहेको स्पष्ट पार्नुभयो। नेपालमा पछिल्लो समय प्रेस स्वतन्त्रताको अवस्था खस्कदै गएको एक प्रतिवेदनले देखाएको छ। विगत वर्षको तुलनामा सन् 2018 मा प्रेस स्वतन्त्रताको अवस्था कमजोर देखिएको फ्रिडम फोरमले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना बढ्नु, दण्डहीनता कायमै रहनु, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता संकुचित पार्ने कानून तथा नीति बन्नु, पत्रकारमाथि आधारहीन आरोप, स्वस्थ आलोचनामाथि प्रहार, मन्त्री परिषदका निर्णय सार्वजनिकरणमा संकुचन, पत्रकार स्वयंले राजनीतिक संरक्षणमा रमाउनु जस्ता घटनाले प्रेस स्वतन्त्रतामा नेपाल यो वर्ष केही कमजोर देखिएको प्रतिवेदनमा जनाइएको छ। सन् 2018 मा प्रेस स्वतन्त्रता उल्लङ्घनका 98 घटनामा 223 बढी पत्रकार तथा सञ्चारकर्मी प्रत्यक्ष प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष 66 वटा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना भएका थिए। राज्यका तीनै तहमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, गोपनीयताको हक, सूचना प्रविधि तथा अन्य आम सञ्चार सम्बन्धी कानून तथा नीति निर्माण र परिमार्जन प्रक्रियामा पारदर्शिता अपनाउन तथा मिडियामाथि सरकारी नियन्त्रण र दुरुपयोग रोक्न फ्रिडम फोरमले सुझाएको छ। राष्ट्रिय जलवायु सम्मेलन 2075 सिन्धुपाल्चोकको मेलम्ची स्थित गुफा डाँडामा आज सुरु भएको छ। सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। स्वच्छ नेपाल, स्वस्थ नेपाली भन्ने नाराका साथ सुरु सम्मेलन 2 दिनसम्म चल्नेछ। जलवायु अनुकूल तथा न्यूनीकरणको उपाय पहिचान, कार्यक्रम तर्जुमा तथा कार्यान्वयनले स्थानीय स्तरमा प्राथमिकता नपाएका कारण क्षेत्रगत तथा विषयगत सूचना उपलब्ध गराउने संयन्त्र बनाउन सम्मेलनमा जोड दिइने आयोजक जिल्ला समन्वय समिति महासंघले जनाएको छ। विश्वमै नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुकमा पर्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्दै मौसमविद विनोद पराजुलीले नेपाल जलवायु परिवर्तनको कारक नभए पनि विश्व तापमानमा वृद्धि हुँदा यसको प्रत्यक्ष असर परेको बताउनुभयो। विकसित मुलुकहरूले हरित गृह ग्यासको उत्सर्जन बढी गर्दा त्यसको असर नेपाल जस्ता साना मुलुकहरूलाई परेको भन्दै उहाँले यसको न्यूनीकरणको लागि वातावरण अनुकूलका यसलाई फेरि सुन्नुहोस्। विकसित मुलुकहरूले हरित गृह ग्यासको उत्सर्जन बढी गर्दा त्यसको असर नेपाल जस्ता साना मुलुकहरूमा परेको भन्दै उहाँले यसको न्यूनीकरणको लागि वातावरण अनुकूलनका कार्यहरू गर्न सुझाउनुभयो। सम्मेलनमा 77 वटै जिल्ला प्रमुख, उपप्रमुख लगायतको सहभागिता छ। सम्मेलनमा जलवायु परिवर्तनले हिमाल, कृषि, बाली र जनजीवनमा पारेको असर लगायत विषयसँग सम्बन्धित करिब 35 वटा प्रस्तुति रहने आयोजकले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल अब समृद्धिको बाटो हुँदै समाजवादको आधार तयार पार्न नयाँ बाटोमा रहेको बताउनु भएको छ। ललितपुरको खुमलटार स्थित दाहाल निवासमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले पार्टी एकतापछि आफूहरू नयाँ बाटोमा रहे पनि आदर्श र उद्देश्य नछाडेको बताउनुभयो। उहाँले विद्रोह र शान्तिपूर्ण आन्दोलन मिलाएर समावेशिता, गणतन्त्र सम्भव भएको जिकिर गर्नुभयो। समाजवादको यात्रा आफै गम्भीर रहेकाले व्यापक एकताको खाँचो रहेको उहाँले उल्लेख गर्नुभयो। हिजो एउटा विद्रोहको माध्यमबाट र अनि त्यो विद्रोहलाई र शान्तिपूर्ण आन्दोलनलाई मिलाएर क्रान्तिकारी पार्टी र संसदवादी पार्टीहरूको बीचमा पनि समझदारी गराएर मात्रै नेपालमा गणतन्त्र सम्भव भएको हो, नेपालमा समावेशिता सम्भव भएको हो। यो उपलब्धि सानो चाहिँ होइन र यो सजिलै भएको पनि होइन, हजारौंको त्यसमा बलिदान छ। अब समाजवादको यात्रा त त्योभन्दा लामो यात्रा हो। जनवादको यात्रा, गणतन्त्रको यात्रा भन्दा समाजवादको यात्रा अझ महान, अझ गम्भीर, अझ लामो यात्रा हो।
त्यसमा अझ व्यापक एकताको खाँचो पर्छ। कार्यक्रममा अध्यक्ष दाहालले विप्लव नेतृत्वको विद्यार्थी संगठनका केन्द्रीय सचिवालय सदस्य राजन राईको नेतृत्वमा 22 जना नेता तथा कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउनु भएको थियो। उहाँले कामको जिम्मेवारीका बारेमा पार्टी एकताको प्रक्रिया अघि बढेकाले त्यही अनुसार व्यवस्थापन गरिने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भोगाधिकार सकिएपछि पनि त्रिभुवन विश्वविद्यालयले प्रयोग गर्दै आएको काठमाडौँको जमल स्थित करिब 8 रोपनी जग्गा राष्ट्रिय पुस्तकालयले खाली गराएको छ। सो जग्गा स्वामित्वमा आएपछि राष्ट्रिय पुस्तकालयले गत मङ्सिर 8 गते जग्गा खाली गर्न त्रिवीलाई 35 दिने सूचना जारी गरेको थियो। त्रिवीले व्यावसायिक भवन बनाउने भन्दै जग्गा खाली नगर्ने अडान लिएपछि काठमाडौँ महानगरपालिका 1 का अध्यक्ष अशोक कुमार श्रेष्ठको रोहबरमा जग्गा खाली गराइएको पुस्तकालय प्रमुख उपेन्द्र मैनालीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 1 स्थित जमलको 7 रोपनी 15 आना 3 पैसा 3 दाम क्षेत्रफलको जग्गालाई त्रिवीले 2032 साल चैत 23 गतेदेखि उपभोग गर्दै आएको थियो। भूकम्पले भौतिक संरचनामा क्षति पुगेपछि सो स्थानमा त्रिवीले शैक्षिक कार्यक्रम बन्द गरेको थियो। राष्ट्रिय पुस्तकालय रहेको ललितपुरको हरिहर भवन समेत भूकम्पले क्षतिग्रस्त बनेपछि नयाँ भवन स्थल अध्ययनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योजना महाशाखाका तत्कालीन प्रमुख वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित समितिले जमलको जग्गा उपयुक्त भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। गत वर्षको कार्तिक 21 गते सो जग्गामा त्रिवीको भोग अधिकार सकिएको थियो। गत असोज 28 गते मन्त्री परिषदको बैठकले जमलको जग्गामा राष्ट्रिय पुस्तकालय बनाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम गत कार्तिक 28 गते पुस्तकालयको नाममा जग्गा नामसारी भएको थियो। इजरायलको लागि नेपाली राजदूतमा डाक्टर अञ्जन साक्य नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले साक्यलाई इजरायलका लागि आवश्यक राजदूतमा नियुक्त गर्नुभएको हो। व्यवस्थापन विषयमा विद्यावारिधि गरेकी साक्य अन्तर्राष्ट्रिय सरोकार केन्द्रको अध्यक्ष, नेपाल वुमेन च्याम्बरको अध्यक्ष लगायत पदमा रहेर काम गरिसक्नु भएको छ। प्रदेशका मुख्यमन्त्री शेरधन राईले आगामी हिउँदे अधिवेशनबाट प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लाग्ने दावी गर्नु भएको छ। प्रदेशको नाम र राजधानी रहने स्थानको टुङ्गो लगाउन अब ढिलो नगर्ने उहाँको भनाइ थियो। धनकुटाको भेडेटारमा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री राईले भन्नुभयो, हिउँदे अधिवेशनले प्रदेशको नाम र स्थायी राजधानीको बहस टुङ्गो लाग्नेछ। समृद्ध प्रदेशको रूपमा विकासका लागि सबै क्षेत्रको साथ सहयोग जुटोस् भन्ने अपेक्षा गर्दछु। फरक प्रसङ्गमा मुख्यमन्त्री राईले आर्थिक समृद्धिलाई केन्द्रबिन्दुमा राखेर समृद्ध नेपालको परिकल्पना पूरा गर्न सकिने दावी गर्नुभयो। समग्र विकास र समृद्धिका योजनालाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। प्रदेश 2 सरकारले आगामी माघ 1 गतेदेखि जन्मिने नवजात शिशुको जीवन बिमा गरिदिने भएको छ। प्रदेशको 8 जिल्लाबाट 1 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका गरी 8वटा स्थानीय तहको सबै ओडाका हरेक शिशुलाई जन्मिएपछि बिमा गरिदिने जनाएको छ। तराईमा छोरीलाई गर्भमै भ्रूण हत्या गरी जन्मिनुबाटै रोक्ने कुप्रथाको अन्त्य गरी छोरी भएर जन्मिन पाउने प्राकृतिक अधिकार प्रत्याभूत दिलाउन जीवन बिमा गरिदिन लागेको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले बेटी बचाऊ बेटी पढाऊ नीति तथा कार्यक्रम अन्तर्गत प्रदेश 2 को 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, रौतहट र पर्साको 8वटा स्थानीय तहको सबै ओडामा जन्मिने नवजात शिशुको नाममा जीवन बिमा गरिदिन लागेको बताउनुभयो। प्रदेश 2 सरकारले घोषणा गरेको बेटी बचाऊ बेटी पढाऊ नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै पहिलो चरणमा माघ 1 गतेदेखि जन्मिने हरेक शिशुको नाममा 1,25,000 रुपियाँ बराबरको बिमा गरिदिन लागेको मुख्यमन्त्री राउतले बताउनुभयो। पहिलो चरणमा 8 जिल्लाको 8वटा स्थानीय तहमा लागू गरे पनि दोस्रो र तेस्रो हुँदै चरणबद्ध रूपमा बजेट तर्जुमा गरी 8वटै जिल्लाको सबै स्थानीय तहको ओडा तहसम्म घर घरसम्म विस्तार गर्ने लक्ष्य रहेको मुख्यमन्त्री राउतले बताउनुभयो। प्रदेश 5 को मुकाम बुटवलमै घर भएर पनि प्रदेश 5 का सांसदले घर भाडा लिने गरेका छन्। बुटवलमा घर भएका 13 सांसदले प्रदेश सभाबाट घर भाडा बापत मासिक 15,000 बुझ्दै आएका हुन्। प्रदेश 5 मा रूपन्देहीमा घर भएका 17 सांसद छन्। सदरमुकाम बुटवलबाट टाढा घर भएका 4 सांसद भने डेरामा बसेका छन्। कपिलवस्तु, नवलपरासी पश्चिम, पाल्पासम्मका 30 सांसद घरबाटै आउजाउ गर्ने गरेका छन्। तर सबै सांसदले मासिक 15,000 घर भाडा बुझ्दै आएका छन्। प्रदेश 5 मा 87 सांसद छन्। मुख्यमन्त्री र मन्त्री बाहेकका 81 सांसदले संसदबाट सुविधा लिने गरेको प्रदेश सभा सचिवालयले
जनाएको छ। त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहमा 74,284 जना विद्यार्थी दीक्षित भएका छन्। ललितपुर स्थित पुलचोक इन्जिनियरिङ क्याम्पसको प्राङ्गणमा आज सम्पन्न दीक्षान्त समारोहमा 9,505 विद्यार्थी र तिनका अभिभावक उपस्थित भएका थिए। अन्यलाई पनि सोही समारोहमा दीक्षित भएको घोषणा गरियो। समारोहमा अध्ययन संस्थान अन्तर्गत इन्जिनियरिङ, कृषि पशु विज्ञान, चिकित्सा शास्त्र, वन विज्ञान, विज्ञान तथा प्रविधि तथा संकाय अन्तर्गत व्यवस्थापन, कानुन, मानविकी तथा सामाजिक शास्त्र, शिक्षा शास्त्रका पीएचडी, एमफिल, स्नातकोत्तर र स्नातक तहका विद्यार्थीहरू दीक्षित भएका छन्। त्यसैगरी पीएचडी, एमफिल, स्नातकोत्तर र स्नातक तह उत्तीर्ण गरेका मध्ये कृषिमा 101, शिक्षामा 853, मानविकीमा 240, इन्जिनियरिङमा 1,209, वन विज्ञानमा 28, कानुनमा 158, चिकित्सा शास्त्रमा 966, व्यवस्थापनमा 2,965 र विज्ञानमा 1,184 विद्यार्थी दीक्षित भएका छन्। त्रिवीले यो वर्षदेखि दीक्षान्त समारोहमा भाग लिने विद्यार्थीका लागि अनलाइन फारम भर्ने व्यवस्था गरेको थियो। समारोहमा विभिन्न संकायमा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई त्रिवीका प्राध्यापक शङ्क शहीद, उपप्राध्यापक हरिराज अधिकारी स्वर्ण पदक, इन्द्रभक्त श्रेष्ठ स्वर्ण पदक, चान्सलर पदक, त्रिवी प्राध्यापक सङ्घ स्वर्ण पदक लगायत 31वटा पदक तथा पुरस्कार वितरण गरिएको छ। विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। इलामको फाकफोकथुम गाउँपालिका 1 लुमसुङ दान स्थित सडकमा मे 1 1786 नम्बरको जीप पल्टिँदा स्थानीय 72 वर्षीय सोमप्रसाद दुलालको मृत्यु भएको हो। प्युठानको पुण्य खोला स्थित सडकमा 1 2173 नम्बरको जीपको ठक्करबाट गम्भीर घाइते स्थानीय 63 वर्षीय ईश्वर विकको उपचारका क्रममा मृत्यु भएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका 8 स्थित सडकमा लु 1 ख 6909 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते स्थानीय 75 वर्षीय तारमती कोरीको उपचारका क्रममा मृत्यु भएको छ। यस्तै दाङको तुलसीपुरमा रा 1 त 2202 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा सहचालक 18 वर्षीय जीवन विकको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। सम्झौता अवधि गुजरातसम्म चुम्नुबुरी गाउँपालिका 7 सेकम्पारबाट तिब्बतको सिमाना नालेङ भन्जाङसम्म सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न नभएको भन्दै यहाँका स्थानीय आक्रोशित बनेका छन्। खर्च र चौरीबाट उपभोग्य सामग्री ढुवानी गरेर उपभोग गर्दै आएका चुम्नुबुरी गाउँपालिका 7 सेकम्पारका स्थानीयलाई सजिलोका लागि 6 वर्षअघि ट्र्याक खोल्ने कार्य सुरु भएको थियो। 6 वर्षमा 16 किलोमिटर मात्र ट्र्याक खुलेको सेकम्पारका छिरिङ फुन्जे लामाले बताउनुभयो। चालु आर्थिक वर्ष सो सडक खण्डमा काम नै नभएको उहाँको भनाइ छ। गण्डकी गाउँपालिका 8 को वडा कार्यालयले वडा स्तरीय युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्ष 4.5 लाख छुट्याएको छ। उत्पादनमूलक कार्यक्रममा प्रोत्साहन गर्न अनुदान उपलब्ध गराउन लागि वडा अध्यक्ष रामप्रसाद रेग्मीले बताउनुभयो। वडालाई 7 क्लस्टरमा छुट्याएर निवेदन सङ्कलन गरेको रेग्मीले बताउनुभयो। समूहमा आए 1 लाख र व्यक्तिगत निवेदन दिनेलाई कम्तीमा 50,000 उपलब्ध गराइने उहाँको भनाइ छ। मनासु संरक्षण क्षेत्र एमक्याप प्रवेश गर्ने भरियारा गाइडहरूका लागि लागू गरिएको कुपनबाट झण्डै 1 करोड सङ्कलन भएको छ। यसैका वर्षमा सो पदमार्गमा विदेशी पर्यटकसँग आउने भरियारा गाइडले निःशुल्क खाने बस्ने गर्दा वार्षिक लाखौं रकम घाटा परेको गुनासो बढेपछि असोज 1 गतेबाट कुपन सिस्टम लागू गरिएको हो। यहाँ कुपन व्यवस्थापनका लागि मनासु पर्यटन व्यवस्थापन समिति उपसमितिले जिम्मा पाएको छ। गोर्खा नगरपालिका 14 देउराली स्थित गोरजुङमा एक समूहले 100 रोपनी जग्गा खरिद गरेर जडीबुटी खेती थालेका छन्। दक्षिण एसियाकै नमुना जडीबुटी फार्म बनाउने लक्ष्य सहित व्यावसायिक जडीबुटी खेती थालिएको हो। वनस्पति विज्ञ खेमराज भट्टराई नेतृत्वको 4 जनाको टोली गोर्खा अर्ग्यानिक हर्बल फार्म प्रणाली दर्ता गरेर जडीबुटी खेतीमा होमिएका हुन्। स्थानीय स्तरमा पाइने जडीबुटी सङ्कलन नहुँदा त्यसै खेर गएको उहाँको भनाइ छ। भारतबाट आयात हुने जडीबुटी प्रतिस्थापनको लागि व्यावसायिक खेती थालिएको उहाँले दावी गर्नुभयो। भारत कोलकाताबाट 22 थरीका जडीबुटी ल्याएर खेती सुरु गरिएको हो। हवस् त गोर्खा डायरी यति नै। म हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय 2000, 1000 र 500 रुपियाँका नोटमाथि प्रतिबन्ध लगाएसँगै त्यसको प्रभाव पर्यटन क्षेत्रमा देखिन थालेको छ। ठूला नोट ल्याउन नपाइने र साना नोट धेरै बोक्नुपर्ने बाध्यताले कतिपय भारतीय पर्यटकले बुकिङ
रद्द गरेको पोखराका पर्यटन व्यवसायीले बताएका छन्। बैंकिङ प्रणाली एटीएम वा यात्रा कार्डबाट कम कारोबार हुने भएपछि भारतीय पर्यटक नगदै बोकेर आउने गर्छन्। नेपाल सरकारले भारतीय 100 रुपैयाँ भन्दा ठूला नोटमा प्रतिबन्ध लगाएको छ। नोट प्रतिबन्धले भारतीय पर्यटकमा अलमल भएको र धेरैले बुकिङ रद्द गरेको ड्यामसाइट स्थित होटल वज्र इनका सञ्चालक बच्चुराम तिवारीले बताउनुभयो। साताको दोस्रो दिन पनि धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 17.26 अङ्कले घटेर 1187.28 अङ्कमा पुगेको हो। कारोबार भएका जलविद्युत वित्तर उत्पादन बाहेक बाँकी 7वटा समूहको उपसूचकमा गिरावट आउँदा शेयर बजार प्रभावित भयो। आज 40 करोड 3 लाख रुपियाँ बराबरका 11,79,043 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेसनल लाइफ इन्स्योरेन्सले 2 करोड 88,77,000 रुपियाँ बराबरको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग शक्तिशाली आँधीका कारण फिलिपिन्समा 60 जनाको मृत्यु भएको छ। फिलिपिन्सको राजधानी मनिलाको उत्तर पूर्वी क्षेत्र बाइकोलमा आएको उस्मान नामक आँधीका कारण अझै 17 जना हराइरहेको बीबीसीले उल्लेख गरेको छ। सरकारले आँधी आउने विषयमा कुनै पनि पूर्व चेतावनी नदिएकाले सो क्षेत्रका बासिन्दाले कुनै सावधानी नअपनाएको एक अधिकारीले बताए। बाइकोलका नागरिक सुरक्षा निर्देशक क्लाउडियो युकोटका अनुसार आँधी सम्बन्धी कुनै चेतावनी नरहेकाले अधिकांश मानिस बिदाको मुडमा थिए। आँधी आएका बेला भारी वर्षा भएकाले कतिपय स्थानमा पहिरो जाँदा सो संख्यामा हताहती भएको हो। आँधीले हजारौं भौतिक संरचनामा क्षति पुग्नका साथै 40,000 मानिस विस्थापित भएका छन्। फिलिपिन्सले पछिल्लो समय आँधीको बारम्बार सामना गर्दै आएको छ। यसअघि गत सेप्टेम्बरमा 200 किलोमिटर प्रति घण्टाको गतिमा आएको मङ्कुट नामक आँधीमा परि बेङ्गुइट प्रान्तका 60 जनाले ज्यान गुमाएका थिए। यस्तै सन् 2013 मा आएको हयान नामक आँधीमा 7,000ले ज्यान गुमाएका थिए भने लाखौं प्रभावित भएका थिए। अब खेल प्रसङ्ग पल्सर शहीद स्मारक ए डिभिजन लिगमा न्युरोड टिम एनआरटी र मछिन्द्र बीचको खेलमा गोलको वर्षा भएको दिन त्रिभुवन आर्मी र जाउला खेलले गोल रहित बराबरी खेलेका छन्। ब्रिगेड बोइजले पनि 12औं चरणमा एनआइबिएल फ्रेन्ड्समाथि जित निकालेको छ। जारी साद्दो बाटो स्थित एन्फा कम्प्लेक्समा लिगकै उच्च गोल भएको खेलमा एनआरटी र मछिन्द्रले 5-5 गोलको बराबरी खेले। खेलमा मछिन्द्रले 4 पटक अग्रता लिए पनि जोगाउन सकेन। उसका विशाल राईले 2 तथा भाषा डियामान्डे, खामिर गिल्सन कन्दङवा र अनिल गुरुङले समान 1 गोल गरे। एनआरटीका अशोक थापाले 2 तथा सुशील लामा र कोवासी जिन डिडियरले समान 1 गोल गर्दा 1 गोल उपहार पाएको थियो। यसअघि लिगको एउटै खेलमा 6 गोल भएको थियो। त्यस्तै कजिम बुसारीको 2 गोलको मद्दतमा बीबीसीले फ्रेन्ड्सलाई 3-0ले हरायो। थप गोल अब्दु निसाहाले गरे। आजको जितपछि बीबीसी 9 अङ्कमा तालिकाको 11औं स्थानमा उक्लिएको छ। लिगमा आजै भएको खेलमा आर्मीले तेस्रो स्थानमा उक्लिने मौका खेर फाल्यो। जाउला खेल युथ क्लबसँग गोलरहित बराबरीमा रोकिएपछि आर्मी 22 अङ्कमा चौथो स्थानमा यथावत रह्यो। 9औं स्थानमा रहेको जाउला खेलले पनि तालिकामा कुनै सुधार गरेन। प्रतियोगितामा भोलि सरस्वती युथ क्लब र च्यासल तथा विभागीय डर्बीमा नेपाल पुलिस र सशस्त्र प्रहरी बीच खेल हुनेछ। अखिल नेपाल फुटबल संघ अन्तर्गतका 4 जिल्ला र पूर्व उपाध्यक्षले एन्फा नेतृत्वले विगत 9 महिनामा गरेको आर्थिक अनियमितता र निर्वाचनमा धाँधली गरेको अभियोगमाथि सम्बन्धित निकायबाट छानबिन नभएको गुनासो गरेका छन्। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ फुटबल संघका अध्यक्ष र एन्फाका पूर्व उपाध्यक्ष सुनिल राणाले छानबिनका लागि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा विभिन्न 14वटा गलत क्रियाकलाप भएको आरोप लगाए छन्। ती आरोपमा विदेशी नागरिक नवीन पाण्डेलाई फिफा कांग्रेसमा नेपालको प्रतिनिधि बनाएको, फिफा विश्वकपको टिकट वितरण अपारदर्शी गरेको, रेलिगेसन बिनाको लिग गरेको, जथाभावी भत्ता वितरण गरेको, फिफाबाट प्राप्त 3 करोडलाई भवन निर्माणको नाममा अपारदर्शी ढंगले खर्च गरेको आरोप असन्तुष्ट पक्षको छ। त्यस्तै प्रतियोगिता आयोजना गर्दा एएफसी सँग बढी रकम माग गरेर होटलसँग आन्तरिक सम्झौता गरी रकम घोटाला गरेको, साफमा सहभागी टिमलाई होटल बस्दा रकम हिनामिना गरेको, रौतहटमा महिला टेक्निकल सेन्टर अपारदर्शी ढंगले काम अघि बढाएको र एन्फाद्वारा सञ्चालित प्रतियोगिता गर्न सम्बन्धित संघलाई नभएर व्यक्तिगत नाममा रकम वितरण गरेको लगायतका आरोप उनीहरूले लगाएका छन्। आरोप लगाउनेमा काठमाडौँका अध्यक्ष विराट जङशाही, ललितपुरका पुरुषोत्तम थापा, भक्तपुरका गौतम सुजखु, धादिङका दीपक खतिवडा र पूर्व उपाध्यक्ष राणा छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।